मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा। सम्पर्क नम्बर 9821 93 969 र 98 032 018 19। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार आ हार्दिक स्वागत बा रेडियो सान्वी 96.4 मेगाहर्ट्ज की प्रस्तुति कार्यक्रम सवाल जवाब में। कार्यक्रम सवाल जवाब के साथ उपस्थित हो चुकल बानी हम कार्यक्रम प्रस्तोता मुखलेश गद्दी। हर एक दिन संजिया के 6:30 बजे से 7:15 बजे तक प्रसारण होने वाला कार्यक्रम सवाल जवाब में खास करके देश के समसामयिक राजनीतिक घटनाक्रम साथे साथ आम जनता से सरोकार रखे वाला हर एक समय सांदर्भिक विषय ऊपर बहस और छलफल करेनी सन। आदरणीय जन समुदाय, कार्यक्रम सवाल जवाब के आज के बहस और छलफल में खास करके देश के अभी के वर्तमान राजनीतिक परिवेश अवस्था के बारे में बहस के आगाड़ी बढ़ाएम सन। और आज के कार्यक्रम सवाल जवाब के बहस में जनता समाजवादी पार्टी नेपाल के उपाध्यक्ष बानी प्रदेश नंबर 2 के और साथे साथ पूर्व राष्ट्रीय सभा सदस्य रामप्रीत पासवान जी। और कार्यक्रम सवाल जवाब के आज के बहस और छलफल आगाड़ी बढ़ावे से पहले जैसे आज प्रतिनिधि सभा के बैठक चल रहा बाटे। देश में आज जौन अवस्था बाटे ए अवस्था के लेकर के सारा कोई के ध्यान प्रतिनिधि सभा के ओर केंद्रित बाटे। 3 महीना के अंदर निवर्तमान प्रधानमंत्री केपी शर्मा ओली से 2 बार संसद विघटन कैल गई, जौना के सर्वोच्च अदालत से पछिल्का सर्वोच्च अदालत के निर्णय से पूर्व 5 गो प्रधानमंत्री लोग के से आगाड़ी बढ़ावल शेर बहादुर देउवा जी के नेतृत्व में सरकार बनावे के अंतरिम आदेश सर्वोच्च अदालत से आयल रहे, परमादेश भी जारी कैले रहे। वही परमादेश के आधार पर 1 हफ्ता के भीतर प्रतिनिधि सभा के बैठक ओकर प्रतिनिधि सभा के आह्वान करे के जो निर्णय रहे अदालत के, उहे निर्णय के तहत राष्ट्रपति के कहीं ना कहीं वहाँ के बैठक आज आह्वान कैले नहीं हो। बैठक चलत आटे। पहिलका बैठक कहीं ना कहीं कार्यतालिका जो रख ओरा के दूसरका चरण के बैठक अभी चल रहा बाटे। और दूसरका चरण से ही शेर बहादुर देउवा जी जो प्रधानमंत्री बानी वहाँ के आज विश्वास के मत लेवे के भी घोषणा कैले बानी। और अभी के जो संसद बैठक में नेकपा एमाले के प्रवक्ता प्रदीप गेवाली जी अभी वहाँ के अपन मंतव्य राख तानी। यह समग्र विषय में जैसे कि जनता समाजवादी पार्टी नेपाल उपेंद्र यादव जी के जो पक्षधर नेता लोग लख आज वहाँ के संसदीय दल के जो बैठ लख संसदीय दल भी निर्णय कैले बाटे विश्वास के मत देवे के प्रधानमंत्री के। वैसे ही आज के अभी कहीं ना कि प्रतिनिधि सभा के में विश्वास के मत लेवे से प्रतिनिधि सभा के बैठक के पहले ही नेकपा एमाले के उपाध्यक्ष भीम रावल संसद पद से राजीनामा देले मानी, जेकरा के कारण अभी राजनीतिक उथल पुथल सर्दगर्मी और कस के बढ़ चुकल बाटे। यानी प्रतिनिधि सभा के बैठक के कहीं ना कहीं लगभग शुरू होके से कुछ देर पहले वहाँ के जौन राजीनामा आयल बाटे संसद पद से, वो राजीनामा के लेकर के विभिन्न चर्चा परिचर्चा हो रहल बाटे। ये राजीनामा के अर्थ का बाटे हर एक व्यक्ति लोग अपन अपन ढंग से ओकरा के विश्लेषण कर रहल बा। काहे कि भीम रावल जो नेकपा के विवाद देखल गई बाटे उ विवाद समाधान करे के खातिर जौन कार्यदल बनल बाटे उ कार्यदल में माधव कुमार नेपाल से और से वहाँ के सदस्य रहनी है। लगावत विषय में हमनी के बहस और छलफल के अगाडि बढ़ाएम सन। साथे साथ जनता समाजवादी पार्टी महंत ठाकुर पक्ष के नेता लोग अंत में
प्रधानमंत्री शेर बहादुर देउवा जी के विश्वास के मत देवे के खातिर कहीं ना कहीं उ लोग भी निर्णय कर चुकल बाटे। ये समग्र विषय में हमनी के बहस और छलफल के अगाडि बढ़ाएम सन और कार्यक्रम सवाल जवाब के बहस में स्वागत करके चाहम सन रामप्रीत पासवान जी के। रामप्रीत सर, स्वागत छ तपाईलाई कार्यक्रम सवाल जवाफमा। धन्यवाद। अहिले नेपालको राजनीति हेर्दाखेरि आज प्रतिनिधि सभाको बैठक चलिरहेको छ। अहिले दोस्रो चरणको कार्यक्रम अनुसार केही बेर अगाडि नै प्रधानमन्त्री शेरबहादुर देउवाजीले आफ्नो विश्वासको मत लिने उहाँले घोषणा गर्नुभएछ। साथै अहिले संसदलाई नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीज्यूले सम्बोधन गर्दै हुनुहुन्छ। खास गरी तपाईँको पार्टीको आज संसदीय दलको बैठक पनि बसेको थियो। के निर्णय गर्यो? अहिलेको वर्तमान सरकारलाई विश्वासको मत दिने पनि निर्णय गरेको छ। यसलाई कसरी तपाईँले हेर्नुहुन्छ? धेरै राम्रो प्रश्न सोध्नु भएछ यहाँले। हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो त एउटा ओपन सेक्रेट नै हो। यो जनता समाजवादी पार्टी सुरुदेखि नै जुन बेलादेखि तपाईँको संसद जुन विघटन भयो त्यो संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा मलाई लाग्छ कि सबभन्दा पहिला नेपालमा जति पनि राजनीतिक दलहरू छन् त्यो दलहरूमध्ये सबभन्दा पहिलो वक्तव्य जारी गर्ने र आन्दोलनको घोषणा गर्ने पार्टी नै जनता समाजवादी पार्टी हो। तर स्वाभाविक रूपमा आज चाहिँ एउटा जुन दलीय प्रक्रिया हुन्छ, एउटा त्यो प्रक्रिया अन्तर्गत नै चाहिँ त्यो दल सञ्चालन हुन्छ। तर त्यो प्रक्रिया पुर्याउनको लागि नै चाहिँ आज संसदीय दलको बैठक बोलाइएको थियो र संसदीय दलको बैठकबाट औपचारिक रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा मत दिने भने चाहिँ त्यो एउटा निर्णय गरिएको छ। यो निर्णय भनेको लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संहिताको पक्षमा अर्थात् सम्पूर्ण नेपाली जनताको पक्षमा जनता समाजवादी पार्टीले निर्णय गरेको हो। तपाईँको जनता समाजवादी पार्टीले निर्णय गर्यो आधिकारिक रूपमा। आज उहाँ जुन संसदीय दलको बैठक बसेका थियो त्यो बैठकले निर्णय गर्यो आधिकारिक रूपमा शेरबहादुर देउवाजीलाई विश्वासको मत दिने। तर तपाईँहरूकै पार्टीका अर्का खेमा महन्त ठाकुर पक्षले पनि अचानक एक्कासी चाहिँ सरकारलाई विश्वासको मत दिने घोषणा जुन गरेका छ, यसलाई कसरी हेर्नुहुन्छ? यसलाई त एउटा राजनीतिमा त यस्ता घटनाहरू घटिरहन्छन्। तर यो जुन घटना घटेको छ यो घटनालाई एउटा आकस्मिक घटनाको रूपमा लिन सकिन्छ र यो खासमा उहाँहरूको पक्षमा जति पनि सांसदहरू थिए खासमा त उहाँले जुन ओलीलाई समर्थन उहाँहरूले दिनुभएको थियो, ओलीलाई समर्थन दिने बेलामा खास गरेर यो जनता समाजवादी पार्टीका धेरै सांसदहरू जो कि अहिले पनि परिवर्तनका पक्षमा थिए, गणतन्त्र संहिताको पक्षमा थिए, उहाँहरूलाई पनि त्यो जाल झेलमा पारेर ओझेलमा पारेर जुन उहाँले निर्णय गराउनु भएको थियो र त्यसमा ओलीको पक्षमा लाग्नलाई जुन बाध्य बनाइएका थिए केही सांसदहरू, ती सांसदहरू चाहिँ आफ्नो स्वविवेकले आफ्नो किता परिवर्तन गर्नुभयो। अर्थात् जनताको पक्षमा अपन पक्षतिर उहाँहरू लाग्नुभयो। त्यसको कारणले उहाँहरूको यो सरकारलाई विश्वासको मत दिने समर्थन चाहिँ आयो बाध्य भएर। हुन त उहाँहरूले चाहिँ त्यो असंवैधानिक कदमको त्यसपछि तपाईँको अलोकतान्त्रिक कदम जुन निवर्तमान प्रधानमन्त्री ओलीले चालेका थिए त्यो कदमको उहाँहरू त मतियार नै हुनुहुन्थ्यो नि। तर अहिले पछिल्लो समयमा आएर उहाँहरूसँग अब सांसदहरू नै नरहेपछि अर्थात् कोही पनि सांसद उहाँहरूको विचारसँग सहमत चाहिँ त्यो रहने अवस्था रहेन। त्यही भएर उहाँहरू बाध्य भएर आफ्नो साथ जोगाउनको लागि। र अर्को कुरा यसलाई अर्को अर्थमा बुझ्दाखेरि खास गरेर यहाँका जति पनि यहाँका जति पनि परिवर्तनलाई चाहिँ त्यो मन पराउने नेपाली जनताहरू छन्, मधेसीहरू, आदिवासी जनजाति, ती सम्पूर्ण जनताहरूलाई फेरि एक किसिमबाट ढाँट्ने किसिमबाट, फेरि एक किसिमबाट ओझेलमा पार्ने किसिमले उहाँहरूको निर्णय आएको हो। उहाँहरू पनि लोकतन्त्रको पक्षमा, उहाँहरू पनि गणतन्त्रको पक्षमा, उहाँहरू पनि तमाम परिवर्तनको पक्षमा हो भनेर चाहिँ एउटा देखावटीको लागि उहाँहरूको यो निर्णय भएको भन्ने मलाई लाग्छ। रहरले नभई यो बाध्यताले उहाँहरूले निर्णय गर्नुभयो। हजुर, आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि त्यही अलोकतान्त्रिक असंवैधानिक सरकारको विरोध गर्ने अनि पछि आफ्नो स्वार्थ पूरा गर्नका लागि त्यसै
को सत्ताको मतियार बन्ने, आज फेरि आफू चाहिँ सङ्कटमा परिसकेपछि फेरि चाहिँ अहिलेको सरकारले विश्वासको मत दिने, यी लगायत जुन क्रियाकलाप छ तत्काल अहिलेको जसपा जनता समाजवादी पार्टी नेपाल महन्त ठाकुर पक्षधरका नेताहरूको यसले कहीँ न कहीँ जनतामा एक किसिमको भ्रमित छर्ने काम गरिरहेको छ कि छैन? चाहे त्यो जनताहरूलाई अवश्य चाहिँ त्यो भ्रमित गर्ने उहाँहरूको यो कार्य हो। भ्रमित गर्न खोज्नुभएका छन् उहाँहरू। किनभने अब त चाहिँ त्यो ओली नेतृत्वको सरकारमा उहाँहरू त सहभागी नै हुनुहुन्थ्यो नि, मन्त्री नै पठाइसकेको होइन। र 13-14 दिनपछि उहाँहरू चाहिँ त्यो संसद के अरे सम्मानित सर्वोच्च अदालतले चाहिँ त्यो परमादेश जारी गर्यो अनि विघटनलाई पछि उहाँहरू चाहिँ त्यो बदर गरे। अवस्था त आम नेपाली जनताको सामुमा स्पष्ट छ। तैपनि अहिले पनि हामी लोकतन्त्रवादी, हामी अहिले पनि संहिता प्रेमी, हामी अहिले पनि नेपाली जनताको पक्षमा छौँ भनेर यो देखाउनको लागि एउटा देखावटी नाटक मञ्चन उहाँहरू निर्णयले प्रमाणित गरिरहेको छ, प्रमाणित गरेको छ। हजुर, अब जसरी कि सर्वोच्च अदालतले असार 28 गते जुन दोस्रो पटक प्रतिनिधि सभालाई विघटन गरिएको थियो, त्यो विघटनलाई बदर गर्दै प्रतिनिधि सभालाई पुनर्स्थापनाको लागि जुन आदेश गर्यो, त्यो आदेश सँगसँगै 7 दिनभित्र तपाईँको प्रतिनिधि सभाको बैठक बसाल्ने, शेरबहादुर देउवालाई 28 घण्टाभित्रै प्रधानमन्त्री नियुक्त गर्ने जुन निर्णयहरू आयो, त्यो आदेश जुन थियो सर्वोच्च अदालतको, त्यो आदेशप्रति तपाईँको प्रतिक्रिया के छ? त्यो आदेशलाई तपाईँ कसरी लिनुभएको थियो? सम्मानित सर्वोच्च अदालतको जुन पछिल्लो निर्णय आएको हो त्यो निर्णय अवश्य पनि समग्र नेपाली जनताको हितमा निर्णय छ। त्यो निर्णय भनेको एउटा लोकतान्त्रिक प्रणाली, एउटा कानुनी राज्यको प्रत्याभूति दिलाएको छ नेपाली जनताहरूलाई। वास्तवमा संविधानलाई मिच्ने अधिकार कसैसँग छैन, संविधानभन्दा माथि कोही पनि छैन यो देशमा। संविधानको मातहत नै सबै बस्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ र यो देशमा अहिले पनि न्याय जीवित छ र कसैको पनि एक तन्त्र वा कसैको पनि यहाँ मनोमानी चल्दैन भन्ने कुरा चाहिँ त्यो सर्वोच्च अदालतको पछिल्लो निर्णयले प्रमाणित गरेर देखाएको छ। तर मलाई त के लाग्छ भन्दाखेरि यो सर्वोच्च अदालतको पछिल्लो जुन निर्णय छ त्यो निर्णय नेपाली जनताहरूको हितमा, लोकतन्त्रको पक्षमा र परिवर्तनको पक्षमा आएको छ भने मलाई लाग्छ र यो सर्वोच्च अदालतको सराहनीय निर्णय हो भने। अब जसरी कि सर्वोच्च अदालतको पछिल्लो निर्णयलाई लिएर अहिले विश्लेषण भइरहेको छ, देशलाई एउटा सही ट्र्याकमा लग्ने सर्वोच्च अदालतले काम गरेका छ। पछिल्लो आदेशले देश एउटा सही दिशातिर जाने जुन विश्वास गरिराख्नु भएछ, धेरै पार्टीका नेताहरूले चारैतिर यो चर्चा परिचर्चा भइरहेछ। वास्तवमा पछिल्लो निर्णयले देश सही ट्र्याकमा जान्छ र कि देशमा फेरि राजनीतिक सङ्कट जस्तो अवस्था स्थापना भएको छ? जुन किसिमबाट एउटा यो लोकतन्त्रमा पनि नेपाली जनताहरूले एउटा लोकतन्त्रको आभास गरिरहेको अवस्था थिएन। देश चाहिँ विधि र पद्धति अनुसार चल्नुपर्छ, त्यो विधि र पद्धति अनुसार चलिरहेको अवस्था थिएन। देश चाहिँ एउटा अराजकतातिर गइरहेको थियो र एउटा क्रूर चाहिँ एउटा शासकको उदय भइरहेको थियो देशमा। र नेपाली जनताको बलिदानीबाट प्राप्त जुन चाहिँ त्यो संहिता, धर्मनिरपेक्षता लगायतका जुन परिवर्तनका मुद्दाहरू जुन संविधान मार्फत नेपाली जनताहरूले प्राप्त गरेका छन्, यी तमाम मुद्दाहरूलाई नै समाप्त पार्ने जुन चाहिँ त्यो जालझेल र षड्यन्त्रमा पूर्ण रूपले चाहिँ त्यो निवर्तमान प्रधानमन्त्री ओलीजी लाग्नु भएको थियो। पछिल्लो सर्वोच्च अदालतको पछिल्लो निर्णयले यी तमाम त्यो चिजहरूलाई जुन चाहिँ अलोकतान्त्रिक कदमहरू, अलोकतान्त्रिक असंवैधानिक कदम र देशलाई अराजकतातिर लाने, देशमा विधिको शासनलाई लत्याउँदै आफ्नो एक तन्त्री अर्थात् मनपरी शासन गर्न खोज्ने जुन एउटा तत्त्व थियो, त्यो तत्त्वलाई चाहिँ यो एउटा सही ट्र्याकमा ल्याएर विसर्जन गरिदिएको अवस्था छ र देशलाई एउटा कानुनी राज्य, एउटा कानुन अनुसार चल्ने, विधि अनुसार चल्ने, संविधान अनुसार चल्नुपर्छ भन्ने सर्वोच्च अदालतको सन्देश छ र यसबाट के लाग्छ भने देश अब सही ट्र्याकमा जान्छ, सही ट्र्याकमा जान्छ। अब जसरी कि सर्वोच्च अदालतको पछिल्लो जुन निर्णय आएको थियो त्यो निर्णयमध्ये एउटा निर्णय पनि छ जुन कि संविधानको धारा 76 को उपधारा 5 बमोजिम
गठन हुने सरकार जुन गठनको प्रक्रिया अगाडि बढाइन्छ त्यो प्रक्रियामा चाहिँ सांसदहरूमाथि पार्टीको व्हिप लाग्दैन, जसको कारणले गर्दा 32 वर्ष पहिलेको इतिहास दोहोरिने सम्भावना पनि त्यसको कुरा भइरहेछ। निर्दलीयतिर गइरहेछ। संसदीय व्यवस्था प्रणालीमा अहिले आएर निर्दलीय व्यवस्था जुन प्रणाली छ त्यो हस्तक्षेप भयो। सरकार जुन सर्वोच्च अदालतले निर्णय गर्यो, यो किसिमको टिप्पणी भइरहेको छ। त्यो त एकदम निराधार कुरा हो। यो देश अब के अरे यो निर्दलीयतातिर गयो होइन। हजुर, अब यस्ता कुराहरू चाहिँ केही परिवर्तन विरोधी तत्त्वहरूले बढी चाहिँ त्यो उठाइरहेको चाहिँ त्यो देखिन्छ। 76-5 को बमोजिम जुन निर्णय गरेको छ सर्वोच्च अदालतले, त्यसको प्रभाव चाहिँ के संसदीय प्रणाली जुन अहिले अवलम्बन गरेको छ नेपालमा अहिले संसदीय व्यवस्था प्रणालीमा, त्यसले के असर पार्दो रहेछ त? यो त के छ भन्दाखेरि यो संविधानको धारा 76 को उपधारा 5 बमोजिम 5 को जुन मर्म छ, हजुर, त्यो मर्मलाई चाहिँ त्यो व्यवस्था गर्दै, त्यो मर्मलाई लत्याउँदै यो प्रधानमन्त्रीको सिफारिसमा जुन राष्ट्रपतिबाट त्यस्तो कदम चालिएको थियो, अर्थात् यो धारा, किनभने यो धारा 76 को 5 बमोजिम जब यो 3 बमोजिम चाहिँ त्यो निवर्तमान प्रधानमन्त्रीले आफ्नो बहुमत चाहिँ साबित गर्न नसक्ने उहाँले आफ्नो असक्षमता देखाउनुभयो। हजुर, त्यसपछि त उहाँले चाहिँ एउटा बाटो खुला गरिदिनु पर्ने, त्यहीबाट बाटो खुला हुन्छ अब सरकार बनाउनको लागि। तर शेरबहादुर देउवाको पक्षमा बहुमत सांसदहरूले समर्थन जनाउँदै लिखित हस्ताक्षर गरेर बुझाउँदा पनि त्यो हस्ताक्षरलाई अर्थात् त्यो निर्णयलाई ठाडो चाहिँ राष्ट्रपतिबाट अस्वीकार गरियो र संसद विघटन गरियो। त्यो चाहिँ अलोकतान्त्रिक कदम थियो। त्यो संविधानको मर्मको विपरीत थियो। बरु सम्मानित सर्वोच्च अदालतले जुन त्यसको चाहिँ त्यो जुन विश्लेषण गरेको छ, 76-5 को जुन विश्लेषण गरियो, संविधानको चाहिँ जुन विश्लेषण गरेको छ, त्यो नै सही विश्लेषण हो। र अर्को कुरा जुन निर्दलीयताको कुरा गरिरहेका छन्, त्यो सर्वोच्च अदालतको जुन आदेश परमादेश जुन निर्णय छ त्यो देश जनता र लोकतन्त्रको पक्षमा भएको यहाँको बुझाइ छ, यहाँको भनाइ? हजुर, निश्चित रूपमा नेपाली सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूको पक्षमा छ, यो लोकतन्त्रको पक्षमा छ, यो एउटा कानुनी राज्यको पक्षमा छ। यसले चाहिँ कानुनी राज्यको, यसले लोकतन्त्रको प्रत्याभूति गराएको छ भने यो सार्वभौम सत्ता नेपाली जनताको हातमा रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ र संविधानभन्दा माथि कोही छैन, त्यो कुराको पनि सन्देश दिएको छ। रामप्रीत सर, जसरी आज जुन प्रतिनिधि सभाको बैठक चलिरहेको छ, प्रतिनिधि सभा बैठकको पूर्व सन्ध्यामा नेकपा एमालेका माधव नेपाल समूहका नेता भीम रावलले जुन 81 राजीनामा दिनुभयो संसद पदबाट, त्यो राजीनामाले नेपालको अहिलेको वर्तमान राजनीतिक परिवेशमा त्यसको प्रभाव के हुन्छ अनि त्यो राजीनामालाई यहाँले कसरी लिनु भएको छ? अब त्यो त उहाँको व्यक्तिगत निर्णय हो होइन। त्यो त उहाँले किन के कारणले दिनुभयो उहाँले बुझ्नुपर्ने कुरा हो। तर मलाई त के लाग्छ भन्दाखेरि उहाँ जुन राजीनामा दिनुभएको छ त्यो राजीनामा पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई एउटा मौन समर्थन गरेको हो। मौन चाहिँ त्यो विश्वासको मत दिएको भने मैले बुझेको छु। किनभने उहाँले जुन विश्वासको मत जति सङ्ख्यामा ल्याउनु पर्थ्यो, उहाँको राजीनामाले निश्चित रूपमा अब केही कम मत ल्याए पनि उहाँको बहुमत सिद्ध हुन्छ भनेपछि उहाँले एउटा मौन रूपमा समर्थन गर्नुभएको हो कि भने मलाई औपचारिक रूपमा नभए पनि त्यो पार्टीको आन्तरिक दबाव, आन्तरिक कलहको कारणले राजीनामा दिएर तै पनि अनौपचारिक रूपमा अहिलेको देउवाजीलाई समर्थन गर्नुभएको छ भन्ने एकदमै मौन समर्थन हो भने मैले बुझेको छु। अब उहाँलाई चाहिँ त्यो एउटा बदयात्मक परिस्थितिको सृजना भयो होला एक किसिमबाट पार्टीभित्र, र उहाँ चाहिँ त्यो दुई किसिमबाट चाहिँ त्यो बच्न खोज्नु भएको छ। एकातिरबाट त पार्टीमा म चाहिँ त्यो शेरबहादुरजीको पक्षमा म मतदान गर्दिनँ, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाएर, किनभने पछिल्लो रूपमा उहाँको जुन चाहिँ त्यो विचारहरू सुनिन्छ, त्यो उहाँको त्यो क्रियाकलापहरूबाट उहाँको विचारबाट चाहिँ त्यो बुझिन्छ। उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि पार्टीको प्रधानमन्त्रीलाई हटाएर आफ्नै पार्टीको अब अर्को पार्टीको प्रधानमन्त्रीलाई मत दिनु यो चाहिँ त्यो जायज हुँदैन, त्यो कुरा गर्नुभयो। भनेपछि एकातिर यो पार्टी जुन ओलीजीको एउटा जुन समूह छ पार्टीभित्र होइन, त्यो समूहलाई पनि विश्वासमा लिनको लागि, र अर्कोतिर चाहिँ उहाँले जुन संसदभित्र
के अरे यो अदालतमा आफै उपस्थित भएर नै उहाँ हस्ताक्षर गर्नुभएको थियो होइन। त्यो अर्थमा पनि उहाँमाथि एउटा चाहिँ त्यो नैतिक जिम्मेवारी त थियो, किनभने उहाँ जुन किसिमबाट पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो होइन, कार्यदलमा पनि हुनुहुन्थ्यो, त्यसपछि सर्वोच्च अदालतमा आफै स्वयं चाहिँ भौतिक रूपमै उपस्थित हुनु हस्ताक्षर गर्नुभयो शेरबहादुर देउवाजीको पक्षमा। हजुर। र आज जुन उहाँको राजीनामा हो त्यो भनेको दुई पक्षलाई नै अब सन्तुष्ट गर्न खोज्ने किसिमबाट आएको हो। तर मलाई के लाग्छ भन्दाखेरि उहाँको यो राजीनामा पनि एउटा मौन समर्थन हो कि भन्ने मलाई लाग्छ। एउटा मौन यसले सिक्रेट रूपमा विश्वासको मत लिनेमा केही प्रभाव पार्दैन, बरु जहाँ यसले मद्दत नै गरेको छ त्यो प्रभाव पार्दैन कि बरु अब एउटा सकारात्मक कि एउटा शेरबहादुर देउवाजीको पक्षमा राम्रै हो उहाँको राजीनामा। रामप्रीत सर, आज जुन प्रतिनिधि सभाको बैठक चलिरहेको बेला शेरबहादुर देउवाजीले आज विश्वासको मत पाउनुहुन्छ भन्ने कुरामा तपाईँ कति % कन्फिडेन्स हुनुहुन्छ? त्यसमा त म 100% छु, किनभने उहाँ विश्वासको मत पाउनुहुन्छ। विश्वासको मत खासमा त उहाँले 136 मात्र ल्याउनु पर्ने हो बहुमतको लागि। तर मलाई लाग्छ कि 150 भन्दा बढी मत उहाँले आज प्राप्त गर्नुहुन्छ। 150 मत प्राप्त गर्नुहुन्छ? 150 भन्दा बढी। आधार चाहिँ के त? 150 मत हजुर आधार त स्पष्ट रूपमा देखिँदैछ, किनभने अब नेपाली काङ्ग्रेसको आफ्नै चाहिँ त्यो 61 वटा भइहाल्यो। हजुर। त्यसपछि अब माओवादीको 49 हजुर र जसपाको जुन पहिलो हस्ताक्षर गर्ने बेलामा न 12 जना सांसदहरू जसपाकोले हस्ताक्षर गर्नुभएको थियो। सर्वोच्च अदालतमा भौतिक रूपमा 12 जनाको उपस्थिति थियो। 12 जना। तर आज त संसद के अरे यो संसदीय दलको बैठकमै 20 जना उपस्थित हुनुहुन्थ्यो। हजुर। 20 जना त्यो बरु त्यो बढ्न सक्छ। 20 जना त औपचारिक किनकि पछिल्लो क्रममा यो महन्त ठाकुर पक्षले पनि बाध्य भएर जुन समर्थन दिने त्यो आधारहरू देखिन्छ के। अनि जाइतो माधवजीको पक्षबाट पनि किन अर्को कुरा त के छ भन्दाखेरि अब हुइप नलाग्ने हो जुन एउटा सर्वोच्च अदालतको निर्णय छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र खास गरेर जति पनि सांसदहरू छन् उहाँहरू सबै नेपाली जनताको हितमा, लोकतन्त्रको हितमा, संहिताको हितमा र गणतन्त्रको हितमा निर्णय गर्नुहुनेछ र त्यो अर्थमा नै आफ्नो चाहिँ त्यो मतको सदुपयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र त्यस अर्थमा ती आधारहरूको आधारमा मैले चाहिँ के भन्न चाहन्छु भने आज प्रधानमन्त्री शेरबहादुर देउवाजीले 150 भन्दा बढी मत विश्वासको मत प्राप्त गर्नुहुनेछ। रामप्रीत सर, अहिले जुन विश्वासको मत लिने जुन कुरा चलिरहेको छ, उहाँले मत पाउनुहुन्छ, विश्वासको मत पाउनुहुन्छ, खास गरी त्यो शेरबहादुर देउवाजीलाई नदिएर जुन एउटा देश संवैधानिक सङ्कटमा थियो, ट्रेक बाहिर गएको थियो, संसदमाथि जुन पटक पटक प्रहार भएको थियो, त्योलाई सिस्टममा ल्याउनको लागि, संविधानलाई जोगाउनको लागि र संसदलाई जोगाउनको उद्देश्यले दिएको भन्ने पनि बुझाइ छ। त्यो स्पष्ट रूपमा, किनभने अब जुन हाम्रो त एउटा के भएको थियो भने 5 दलीय एउटा गठबन्धन नै बनेको थियो। हजुर। यो संसदीय कुबाट देशलाई बचाउनको लागि र देशमा जुन किसिमबाट देश एउटा गलत ट्र्याकमा गइरहेको थियो, संविधान को पालना भइरहेको थिएन, संविधानभन्दा माथि व्यक्ति हुने कुराहरूको सन्देश हामी सबैजनाको बिचमा थियो। जुन ओलीको क्रियाकलापहरूबाट त्यो देखियो प्रमाणित। उहाँको हरेक गतिविधि, हरेक क्रियाकलाप देश, जनता र संविधानको विपरीत थियो। त्यस अर्थमा हाम्रो 5 दलीय एउटा गठबन्धन नै भएको थियो र त्यो गठबन्धनको मेन उद्देश्य थियो यो को चाहिँ प्रधानमन्त्री बन्ने, कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा चाहिँ त्यो मुख्य थिएन। मुख्य कुरो त मात्र के थियो भन्दाखेरि देशलाई सही ट्र्याकमा कसरी ल्याउने, लोकतन्त्रको रक्षा कसरी गर्ने, गणतन्त्रको रक्षा कसरी गर्ने र देशमा एउटा सरकारको र त्यो सरकारले पुरा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र अर्को कुरा यो बिचमा संविधान संशोधनको कुराहरू छन्। त्यो संविधान संशोधनको कुराहरू पनि यो सरकारले ल्याएर चाहिँ संशोधन गर्छ कि भन्ने मलाई चाहिँ त्यो विश्वास छ। रामप्रीत सर, संविधान संशोधनको कुरा ल्याउनु भयो, यो कुरासँगै म जोड्न चाहन्छु, तपाईँको पार्टी जनता समाजवादी पार्टी नेपाल सरकारमा सामेल हुन्छ कि हुँदैन अहिलेको सरकारमा? जसपा यो सरकारमा सामेल हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि म एउटा कुरा के स्पष्ट गरिदिउँ भने यो सरकारमा यो सरकारको जुन निर्माण छ, तपाईले यो याम नेपाली जनताहरूले चाहिँ त्यो बुझेको र हेरेको कुरा हो। यो सरकारको निर्माण कुन परिस्थितिमा भयो र किन भयो भन्दाखेरि
यो सरकार भनेको तपाईँको एउटा यो अराजकता यो जुन अराजकतिर गइरहेको थियो देशमा चाहिँ जुन कानुन मिच्ने संविधान चाहिँ त्यो उल्टाउने जुन काम भइरहेको थियो त्यो कामलाई रोक्नको लागि र देशलाई सही ट्र्याकमा ल्याउनको लागि एउटा लोकतन्त्रको प्रत्याभूति दिलाउनको लागि कानुनी राज्यको प्रत्याभूति दिलाउनको लागि यो सरकारको निर्माण भएको हो। त्यही भएर यो जनता समाजवादी पार्टी अवश्य रूपमा यो सरकारमा चाहिँ सामेल हुन्छ। म त के भन्छु भन्दाखेरि सरकारमा सामेल हुनका लागि जनता समाजवादी पार्टीका पूर्व शर्तहरू छन् कि छैनन्? यो राष्ट्रिय सरकार बनोस्, सबै दलहरूको यसमा सहभागिता होस् र एउटा राष्ट्रिय सरकार भएर यो आम रूपमा यो नेपाली जनताहरूको जुन समस्या छ त्यो समस्याहरूलाई समाधान गर्दै देशलाई अग्रगमनतिर देशलाई चाहिँ समृद्धितिर कसरी चाहिँ त्यो लान सकिन्छ उतातिर पनि सोच्नुपर्ने अवस्था आइसकेको छ। रामप्रीत सर, जसरी कि विगतमा जनता समाजवादी पार्टीले आफ्ना सारेका शर्तहरू जुन छन् नि त्यो शर्तहरू यो सरकारले पूरा गर्ने सङ्केत दिएपछि मात्र जाने हो कि यसरी नै जाने? यो त अवश्य रूपमा यो जुन चाहिँ त्यो हाम्रो मुद्दा छ त्यो मुद्दा त हामी त्यो राख्छौँ नै, हाम्रो मुद्दा चाहिँ त्यो पुरा हुनुपर्छ। अर्को कुरा के हो भन्दाखेरि यो सरकार त हामी यो एउटा फरक परिस्थितिमा निर्माण गरेको छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। यो हामीले यो संविधान संशोधन या विभिन्न मुद्दाहरू छन् ती एजेन्डाहरूमा हामी चाहिँ तटस्थ छौँ, त्यो मुद्दाहरूमा हामी अडिग छौँ, त्यो मुद्दाहरू त हाम्रो चाहिँ त्यो सम्बोधन हुनुपर्छ, त्यो हाम्रो तर्क छँदैछ, त्यो हाम्रो माग छँदैछ। तर पनि एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो जुन सरकारको निर्माण हो त्यो सरकार एउटा विषम परिस्थितिमा एउटा फरक परिवेशमा निर्माण भएको हो। त्यही भएर यो सरकारमा चाहिँ त्यो जनता समाजवादी पार्टी निश्चित रूपमा चाहिँ समावेश हुन्छ, सहभागी हुन्छ। अनि यो सरकारले तपाईँहरूको जुन शर्त छ त्यो शर्त सम्बोधन गर्ने पनि यहाँको विश्वास छ? त्यो सम्बोधन हुन्छ त्यो पनि विश्वास छ र त्यो त हाम्रो माग छँदैछ। त्यो त्यसमाथि त्यो मागहरूको प्रति हाम्रो चाहिँ जुन अडान छ त्यो अडान छँदैछ, त्यो हाम्रो माग पुरा हुनुपर्छ। तर पनि यो सरकारको खास गरेर जुन विषम परिस्थितिमा निर्माण भएको एउटा कठिन घडीमा त्यो कुरा पनि हामी मनन गर्छौँ। रामप्रीत सर, जसरी कि आज जनता समाजवादी पार्टीको आधिकारिकता सम्बन्धी विवादमा निर्वाचन आयोगमा जुन इजलासमा बहस चलिरहेको थियो त्यो दुवै पक्षका वकिलहरूको बहस आज सकिएको छ, निर्णय केही दिनपछि आउने पनि भनिएको छ। यहाँलाई के लाग्छ त्यो जुन इजलासको निर्णय निर्वाचन आयोगको निर्णय कता जान्छ त? यो त अदालत यो एउटा संवैधानिक आयोग हो, त्यसले हामीले चाहिँ त्यो निर्वाचन आयोगमाथि पूर्ण विश्वास छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि आधिकारिकता कता जान्छ भन्ने कुरा त्यो त ओपन सेक्रेट हो नि। हजुर, ओपन सेक्रेट हो, किनभने अब त्यो दलको ऐनमा दलीय व्यवस्थाको ऐनमा संविधानमा र एउटा के छ भन्दाखेरि यो दलीय प्रणालीमा त्यो बहुमतको कदर हुन्छ नि। हजुर, र अहिले पनि हामीसँग संस्थापन पक्षसँग कार्यकारिणी समितिमा लगभग 51 जनाको कार्यकारिणी समिति छ जनता समाजवादी पार्टीको। त्यसमध्ये 30-31 जना अलरेडी हामीसँग हुनुहुन्छ। र आजको जुन संसदीय दलको बैठक भयो हुन त चाहिँ त्यो पछिल्लो समयमा के अरे यो केही दिन अगाडि संसदीय दलमा हाम्रो चाहिँ त्यो बहुमत थिएन। संसदीय दलमा त हाम्रो चाहिँ त्यो कार्यकारिणी समितिमा बहुमत थियो तपाईहरुको, संसदीय विघटन थियो हैन। त्यो भन्दा अगाडि संसद विघटन हुनुभन्दा अगाडि संसदीय दलमा हाम्रो चाहिँ त्यो बहुमत थिएन। तर आजको बैठकमा त बहुमत त देखियो। हामी संसदीय दलमा पनि बहुमतमा छौँ भनेपछि हामी पार्टीमा पनि बहुमतमा छौँ, समितिमा, पार्टीको समितिमा, र यहाँ संसदीय दलमा पनि हामी बहुमतमा छौँ। त्यही भएर अब यसबाट त कतातिर निर्णय जान्छ भन्ने कुरा त बुझ्नु पर्ने हो हैन। यसले त प्रश्न गरिदिया छ कि जुन दल सम्बन्धी आधिकारिकता सम्बन्धी विवाद छ जनता समाजवादी पार्टीको त्यो संस्थापक पक्ष अर्थात् उपेन्द्र यादव पक्षतिर फैसला आउँछ। निश्चित रूपमा। हस् रामप्रीत सर, कार्यक्रम सवाल जवाबको समय सान्दर्भिक बहसको लागि यहाँले समय दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद र तपाईको एफएम मार्फत मेरो कुरा सुनिदिने